समृद्धि र विकासको नारा दिएर सत्ता सम्हालिरहेका केपी शर्मा ओलीले नेतृत्वको मन्त्री परिषदले मेडिकल माफियाको पक्षमा खतरनाक निर्णय गरेको छ। शेरबहादुर देवा नेतृत्वको तत्कालीन सरकारले गोविन्द केसीको माग अनुसार मेडिकल कलेज खोल्न नपाउने गरी ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 विस्थापित गर्दै ओली नेतृत्वको कम्युनिस्ट सरकारले मेडिकल माफियाको पक्षमा नयाँ विधेयक मन्त्री परिषदबाट पारित गरेको हो। शुक्रबार मन्त्री परिषदबाट पास भएको विधेयक अनुसार अब उपत्यकामा मेडिकल कलेज खोल्न दिइनेछ। क्याबिनेटले पास गरेको विधेयक संसदमा दर्ता हुन बाँकी छ। यसअघि चुनावका बेला काङ्ग्रेसले गोविन्द केसीको माग सम्बोधन हुने गरी अध्यादेश ल्याएको थियो, जसलाई एमालेको इन्ट्रेन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी लामो समयसम्म अड्काएर राखेकी थिइन्। चर्को विरोधपछि हस्तक्षेप गर्न बाध्य भएकी थिइन्, तर लागू नहुँदै अहिले दुई तिहाई बहुमतको आडमा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो अध्यादेश नै विस्थापन गरेर मेडिकल व्यापारीहरूको अनुकूल विधेयक ल्याएका हुन्। यसअघिको अध्यादेशमा उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने, एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सम्बोधन दिन पाउने, नर्सिङ कलेजको लाइसेन्स चिकित्सा शिक्षा आयोगले दिने, मेडिकल कलेजको आफ्नै अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्ने प्रावधान थियो। तर विस्थापन गरी ओलीले ल्याएको विधेयकमा मुख्य बुँदा नै खारेज भएको छ। विस्थापन विधेयकमा उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न रोक लगाउने दफा नै हटाएको छ। साथै मेडिकल कलेजको आफ्नै अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्ने दफा पनि हटेको छ। एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्र सम्बोधन दिन पाउने र मेडिकल कलेजको आफ्नै अस्पताल 3 वर्ष सञ्चालन भएको हुनुपर्ने दफा समेत हटेको छ भने नर्सिङ कलेजको लाइसेन्स दिने अधिकार फेरि मन्त्रालयमा नै फर्काइएको छ। जबकि केदार भक्त माथिमाको नेतृत्वमा बनेको आयोगले नै एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बोधन दिन नहुने सुझाव दिएका थिए। यो विधेयक संसदले हुबहु पास भएमा मनमोहन लगायतका मेडिकल कलेजलाई बाटो खोल्नेछ। यी मेडिकल कलेजमा कम्युनिस्ट पार्टीका नेताहरूको समेत लगानी छ। यो विधेयक संसदले हुबहु पारित गरेमा पछिल्लो समय साह्रै विवादमा परेको काठमाडौँको नेसनल मेडिकल कलेजले पनि सम्बन्ध पाउने बाटो खोल्नेछ। अघिल्लो अध्यादेशकै कारण मेडिकल कलेजहरूले आशय पत्र लिएको भए पनि सम्बन्धन पाएका थिएनन्। एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्र सम्बन्ध दिन पाउने व्यवस्था हटेसँगै झापाको बिएनसी मेडिकल कलेजलाई पनि सम्बन्धन पाउने बाटो खुलेको छ। यो अस्पतालका सञ्चालक दुर्गा प्रसाई हुन्, जसका घरमा तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच पार्टीगत वार्ताहरू भएका थिए। यता मेडिकल माफियाको पक्षमा ओलीले गरेको निर्णय विरुद्ध डाक्टर गोविन्द केसी आजबाट अनसन बस्ने भएका छन्। चिकित्सा शिक्षा अध्यादेश पुरानै स्वरूपमा तत्काल जारी गर्न माग गर्दै डाक्टर केसी अनसन बस्न लागेका हुन्। उनको यो 15 अनसन हो। यसपटक डाक्टर केसी जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसन बस्ने भएका छन्। चिकित्सा शिक्षा अध्यादेशको विस्थापन विधेयक ल्याउने क्रममा सुधार अभियानको मर्म नै मर्ने गरी तोडमोड गरी लगिएको भन्दै त्यसो नगर्न चेतावनी स्वरूप उनी अनसन बस्न लागेका हुन्। डाक्टर केसीले सरकारी छात्रवृत्तिमा स्नातकोत्तर गरेको चिकित्साको सेवा अवधि 2 वर्ष हुनुपर्ने माग पनि गरेका छन्। विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, निशुल्क छात्रवृत्तिमा अध्ययन गरेका डाक्टरलाई दुर्गम सरकारले 3 वर्ष सेवा अवधि तोकेको छ। यो कुनै हालतमा मान्य हुने छैन। यसलाई तत्काल 2 वर्ष नझारे परिणाम राम्रो हुने छैन।